केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार। केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा कि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। केन्द्र सरकारले जनता विरोधी नीति अपनाइरहेको आरोप लगाउँदै हिल टिएमसीद्वारा विभिन्न ठाउँमा जनाइयो प्रतिवाद। लोकसभा सांसद राजु विष्टले दार्जिलिङ तराई डुवर्ससित सम्बन्धित विभिन्न विषयहरूमाथि छलफल गर्न भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डासित गरे भेट। सांसद राजु विष्टको उक्त भेटवार्ता चुनाव जित्ने भाजपाको षड्यन्त्र रहेको विनय तामाङको आरोप। कोरोना महामारीमा सन्त अगस्टिन स्कुलले दियो वार्षिक शुल्कमा छुट। संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनको छत्रछायामा कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनको गठन। कालेबुङ पोलिटेक्निक कलेजमा बनाइएको अस्थायी क्वारेन्टाइन होममा रहेका मानिसहरूमध्ये 7 जना युवाहरूलाई आज दियो छुट्टी। यता कोरोनालाई लिएर घर गाउँमा चलिरहेको छुवाछुत जस्तो व्यवहारको विरोधमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले गरे गाडी मालिकहरू अनि अपरेटरहरूलाई लिएर बैठक। अनि चालक वर्गको ट्याक्स सम्बन्धी विधायक र सांसदले राज्य अनि केन्द्र सरकारले पत्रचार गरी समस्याको समाधान गरिदिनुपर्ने बुवा गरी चालक सङ्गठनको अपिल। केन्द्र सरकारले जनता विरोधी नीति अपनाइरहेको आरोप लगाउँदै मोदी सरकार विरुद्ध हिल टिएमसी आजबाट टिएमसी प्रमुख ममता ब्यानर्जीको निर्देश अनुरूप राज्य स्तरीय प्रतिवाद कार्यक्रम लिएर अघि आएको छ। यता कालेबुङमा राज्यसभा सांसद एवं टिएमसी नेत्री शान्ता छेत्रीको अगुवाईमा सम्पूर्ण कार्यकर्ताहरूको उपस्थितिमा सहरमा केन्द्र सरकारको विरोधमा विक्षोभ प्रदर्शन गरियो। थानाडाँडा स्थित त्रिकोण पार्क परिसरमा सम्पूर्ण कार्यकर्ताहरूले हातमा केन्द्र सरकारको नीति विरोधमा लेखिएको विभिन्न प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरे। साथै सहरमा विरोध र्याली पनि निकाले। पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद शान्ता छेत्रीले बिजेपी सरकारले जनता विरोधी नीति अपनाएर काम गरिरहेको बताउँदै यसको विरोधमा आफूहरू अघि आएको बताएकी छन्। र यस्तो स्थितिमा भारतको केन्द्र सरकारले हाम्रो जनताको साथमा कुनै सहयोग नगरेर उल्टा आज केन्द्र सरकारले, मैले अस्ति पनि भनेको थिएँ कि 22 चोटि यो लकडाउन खोलिए पश्चात 22 चोटि डिजेलको भाडा, पेट्रोलको भाडा बढाइरहेको छ र यसको यो जनतालाई माथि एउटा चाप सृष्टि गरिरहेछ। आज डिजेल पेट्रोल कन्ज्युमरहरूले युज गरिरहेको छ, गाडी घोडा चलिरहेछ। यसरी 22 चोटि उनीहरूले डिजेल पेट्रोलको दाम बढाएर एउटा जनताको विरोधमा उनीहरूले काम गरिरहेको छ। यसले गर्दा आज हामी सम्पूर्ण पहाडका हाम्रा टिएमसी पार्टीको पक्षबाट पनि हामीले विक्षोभ प्रदर्शन गरेको छौँ। साथसाथै आज एक्साइज ड्युटी पनि 2 चोटि बढाइसकेको लकडाउन खोले पश्चात। यो पनि जनतामाथि नै एउटा थोपेको एउटा बोझा हो। आज हेर्नुहोस्, कोभिडले गर्दाखेरि हाम्रा बाहिरबाट काम गर्ने हाम्रा कतिपय भाइ बहिनीहरू सबैजना बेकार भएको छन्। इन्डस्ट्रीमा काम गर्ने, होटलमा काम गर्ने, मलमा काम गर्ने, अन्य आइटी सेक्टरमा काम गर्ने जति पनि छन् सबैजना बेकारी भएको छन्। र यस्तो स्थितिमा भारतको केन्द्र सरकारले सहयोगको सट्टामा यसरी मूल्य वृद्धि गरिरहेको छ। साथसाथै दुःखको कुरो के हो भन्दाखेरि भारतको केन्द्र सरकारले रेल विभाग, रेलको 150 वटा रेल प्राइभेटाइजेसन गरिरहेको छ, जबकि रेलको भाडा प्रत्येक वर्ष नै बढाइरहेको छ। यो बिजेपी सरकार आए पश्चात रेलको भाडा
दुगुना बढेर गएको छ र यस्तो स्थितिमा हाम्रो जनताको हितको निम्ति काम नगरेर जनता विरोधी यो काम गरी अपनाइरहेको छ केन्द्र सरकारले। साथै दुःखको कुरो के हो भन्दाखेरि कोअपरेटिभ जस्तो ब्याङ्क जो हामी स्वयंले बनाएको त्यो ब्याङ्कलाई पनि उनीहरूले फिर्ता लिँदैछन्, एफडिआईलाई गर्दैछन्। त्यस्तो प्रकारले अरू कोल इन्डिया एउटा भारतको एउटा सम्पद, त्यो हाम्रो कलकत्तामा एउटा हेड अफिस थियो, त्यो पनि उनीहरूले छुटाएर लिएर जाँदैछ। टी बोर्डलाई पनि उनीहरूले ट्रान्सफर कलकत्ताबाट जुन टी बोर्डको अफिस छ, टी बोर्ड एउटा वेस्ट बेङ्गलमा रहेको एउटा टी बोर्ड, त्यो टी बोर्डलाई पनि उनीहरूले अन्य जग्गामा स्थानान्तरण गर्ने कामहरू गरिरहेछ। यो कोल इन्डिया जस्तो कम्पनीलाई पनि उनीहरूले विदेशी कम्पनीलाई बिक्री गर्ने एउटा षड्यन्त्र गरिरहेको छ र यी सब कुराहरूलाई लिएर भारतको केन्द्र सरकारले यो जुन प्रकारले जनविरोध नीतिहरू अपनाएको छ, यो सम्पूर्ण हाम्रो पश्चिम बङ्गालमा साथसाथै हाम्रो पहाडी भेगमा पनि हामीले यसको घोर भर्त्सना र प्रोटेस्ट हामीले आज गरिरहेका छौँ। यसरी नै हाइवेको सेवक अनि खरसाङमा पनि हिल टिएमसी कार्यकर्ताहरूद्वारा केन्द्र सरकार विरुद्ध विक्षोभ प्रदर्शन गरिएको छ। हिल टिएमसीले केन्द्र सरकारको नीतिको विरोधमा आजबाट धारावाहिक रूपमा विरोध प्रदर्शन गर्ने कार्यक्रमको अगावै घोषणा गरेको थियो। सोही घोषणा अनुरूप पहाडमा चौतर्फी विरोध प्रदर्शन कार्यक्रम भइरहेको छ। यसै क्रममा सिटोङ 123 कोअर्डिनेसन कमिटीको तत्वावधानमा सेवक रेल स्टेसनमा विरोध प्रदर्शनी कार्यक्रम गरिएको छ। कालेबुङ अनि दार्जिलिङ जिल्ला टिएमसी युवा अध्यक्ष विष्णु गोलेको अगुवाईमा उक्त विरोध कार्यक्रम गरिएको छ, जहाँ हाइवे ब्लक सभापति बलवीर तामाङ लगायत सम्पूर्ण युवा कार्यकर्ताहरू तथा पार्टीका प्रतिनिधिहरू उपस्थिति रहेका थिए। युवा अध्यक्ष विष्णु गोलेले केन्द्र सरकारले जसरी विभिन्न विभागहरू सरह रेल विभागलाई पनि निजीकरण गर्ने अथवा निलामी गर्ने काम गरिरहेको नीतिको विरोधमा पार्टी सुप्रिमो ममता ब्यानर्जीको घोषणा अनुरूप केन्द्र सरकारको विरोधमा अघि आएको बताएका छन्। विशेष के छ भन्दाखेरि आज तपाईहरुले बीजेपी सरकारको जुन चाहिँ एउटा पोल्ट्री नीति, जुन चाहिँ एउटा गरिबलाई जुन चाहिँ एउटा एकदमै सताउने जुन नीति छ, जुन त्यसमध्ये आजको जुन रेललाई पनि प्राइभेटाइजेसन गर्ने, रेललाई पनि एउटा निलामी गर्ने जुन चाहिँ प्रक्रिया भइरहेको छ, त्यसको लागि आज हाम्रा पार्टीका सुप्रिमो सुश्री ममता ब्यानर्जीले आज प्रत्येक हाम्रो टिएमसीले प्रत्येक राष्ट्रव्यापी आज जुन चाहिँ विरोध प्रदर्शन गरिरहेछ, प्रत्येक रेलवे स्टेसनमा गएर हाम्रो सङ्गठन जुन चाहिँ टिएमसी छ, युथ छ, आफ्नो फ्रन्टल अर्गनाइजेसन सबैको माने जोइन्टमा चाहिँ आज यो जुन एउटा विरोध भइरहेको छ। र विशेष के छ भन्दाखेरि यो रेलवेको विशेष चाहिँ आज रेलवे एउटै मात्र जुन माध्यम हो जो गरिब जनता आफ्नो रोजीरोटी कमाउनको लागि आफ्नो जग्गादेखि धेरै हजार किलोमिटर जुन टाढो यात्रा गरेर 2 पैसा कमाएर आफ्नो घरको रोजीरोटी, घरको जुन चाहिँ एउटा घर चलाइरहेछ। त आज त्यस्तो जुन रेलवे छ, जुन चाहिँ एउटा भारतको जुन चाहिँ एउटा शान छ, गरिबलाई जुन चाहिँ एउटा सहयोग पुर्याउने एकदमै कन्भिनियन्ट जुन चाहिँ एउटा यो जुन ट्रान्सपोर्ट छ, यो ट्रान्सपोर्ट पनि आज प्राइभेटाइजेसन भयो भने, यो कुनै एउटा कम्पनीको हातमा गयो भने यसमा चाहिँ हाम्रो साधारणभन्दा साधारण जनता, गरिब जनतालाई चाहिँ भाडामा धेरै मार्का पर्नेछ। यसरी नै हाइवे ब्लक सभापति बलवीर तामाङले पनि केन्द्र सरकारको नीतिको विरोध जनाउँदै पेट्रोल, डिजल, ग्यास आदिको मूल्य वृद्धिको विरोधमा पनि घरमै बसेर सबैले प्रतिवाद जनाइदिने अपिल गरेका छन्। र अब भावी कार्यक्रमको विषय लिएर मुख्य कुरो आजको यो जुन चाहिँ बन्द, यो हाम्रो प्रोटेक्ट जुन चाहिँ थियो, यो प्रोटेक्टको मुख्य विषयवस्तु त हाम्रो यहाँ जिल्ला अध्यक्ष युवा एकाइका विष्णु गोलेजीले बताइसक्नुभयो तपाईँहरूलाई। र भावी कार्यक्रममा 8 तारिक होइन, 8 तारिक चाहिँ फेरि यो मोदी सरकारले जुन प्रकारले आज देशमा व्यापक रूपमा तेल, डिजेल अनि पेट्रोलमा जुन चाहिँ ग्यासमा जुन चाहिँ दाम बढाइरहेको छ, भोलि फेरि यसको हाम्रो एउटा आन्दोलन रहनेछ। र सम्पूर्ण जनतालाई हामी भन्दछौँ र घरमै बसेर सम्पूर्ण हाम्रो पहाडवासीले पनि घरमै बसेर तपाईँहरूले नरेन्द्र मोदी सरकारको ग्यास, डिजेल अनि पेट्रोलको दाम विरुद्ध
घरमै बसेर आफ्नो फ्यामिलीले निकालेर एउटा प्रोटेक्ट गर्नुहोस् र तपाईँहरूले फेसबुकमा त्यसलाई सेयर पनि गरिदिनु भन्ने म अनुरोध गर्दछु। र विशेष आज हामीले यहाँनिर गर्नुको कारण पनि त्यही हो र यो एउटा रिडको हड्डी भारतीय रेल गरिबको एउटा रिडको हड्डी हो। तर यो रिडको हड्डी नै भाँच्यो भने भोलि कति ठुलो एउटा हामीलाई असुविधा हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। र भोलिको दिनमा यो भारतीय रेललाई निजीकरण गरेर गएपछि सबभन्दा ठुलो मार्का गरिबलाई नै परेर जान्छ भन्ने हामीले यो कुरालाई देखेर हाम्रा राष्ट्रिय स्तरका अध्यक्ष सुश्री ममता ब्यानर्जीले त्यसलाई प्रोटेस्ट गर्नुपर्छ भनेर चाहिँ जुन चाहिँ हामीलाई पार्टी जिल्ला कमिटीलाई एउटा निर्देश आएको थियो, जिल्ला कमिटीको निर्देश अनुसार हामीले हाम्रो शाखा कमिटी हाइवे कमिटीको तर्फबाट आज यो प्रोटेस्ट र्याली हामीले आयोजन गरेको छौँ। केन्द्र सरकारले देशव्यापी रूपमा पेट्रोल, डिजेल तथा घरेलु ग्यासको मूल्य वृद्धि तथा भारतीय रेललाई निजीकरण गराउने विषय लिएको निर्णयको विरोध जनाउँदै आज खरसाङमा हिल तृणमूल कङ्ग्रेसद्वारा विरोध प्रदर्शनको आयोजना गरिएको छ। खरसाङ रेलवे स्टेसन परिसरमा आयोजित यस कार्यक्रममा मुख्य रूपमा हिल टिएमसी अध्यक्ष एलबी राई, प्रदीप प्रधान, मिङमा आजी, समृद्ध छेत्री लगायत पार्टीका अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। पार्टीको युवा संयोजक असिफ खानले सञ्चालन गरेको कार्यक्रममा हिल टिएमसी अध्यक्ष एलबी राईले देशभरि नै जसरी भाजपा सरकारले पेट्रोल, डिजेल तथा घरेलु ग्यासको मूल्य वृद्धि गरेर आम जनतालाई मार्कामा पारेको जनाएका छन्। तिनले यस सन्दर्भमा भाजपा सरकार पूर्ण रूपमा फेल भएको पनि बताएका छन्। राईले केन्द्र सरकारको रेल मन्त्रालयद्वारा रेललाई निजीकरण गराउने विषय लिएको निर्णयको आलोचना गर्दै यसको विरोध जनाएका छन्। तिनले यस प्रकारले विरोध प्रदर्शन लगातार रूपमा गरिने जानकारी दिँदै केन्द्र सरकारको यस प्रकारको गलत नीतिको प्रचार अब सबै मिलेर गाउँ गाउँमा गर्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। कार्यक्रमलाई प्रदीप प्रधानले पनि सम्बोधन गरेका छन्। तिनले पनि भाजपा सरकारले यसरी पेट्रोल, डिजेल अनि घरेलु ग्यासको मूल्य वृद्धि तथा रेललाई निजीकरण गर्ने विषयको विरोध जनाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा झुटो राजनीति गरिरहेको आरोप लगाएका छन्। यस कार्यक्रममा खरसाङका विभिन्न क्षेत्रबाट आएका टिएमसी समर्थकहरूले हातमा पार्टीको झण्डा अनि प्लेकार्ड लिएर केन्द्र सरकारको नीतिको विरोध जनाउँदै नाराबाजी गरेका छन्। हाम्रो पीएमले रेजिग्नेसन दिनुपर्छ, हाम्रो प्रपर्टी फर्काइदेऊ, हाम्रो प्रपर्टी बेच्नु पाउँदैन, भाजपा सरकार जवाब दियो, फर्काइदेऊ। जुन किसिमले आज हामीलाई बङ्गालमा भाजपा गभर्मेन्ट, दिल्ली गभर्मेन्टले हामीलाई एलिगेसन लगाउँदैछ, ममता ब्यानर्जीले यसो गर्यो, बङ्गालमा यो गर्यो, त्यो गर्यो, दुनियाँ किसिमको एलिगेसन लगाउँछ। त्यो एलिगेसन मात्र हो। तर आज भाजपा गभर्मेन्टले, बिजेपी सरकारले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो देशलाई शोषण गरिरहेको छ। यो आज यस्तो महामारीको समयमा आज रेललाई 162वटा रेल लाइनको जति रेल लाइनहरू छ यसलाई निजीकरण गर्ने र अहिलेसम्म गभर्मेन्ट चल्दै थियो। भाजपा गभर्मेन्ट आएपछि अब रेल लाइन पनि बेच्दैछ। अघि यहाँ हाम्रो पूर्व वक्ताले भनिहाल्यो, अब उहाँहरूले फौजलाई पनि बेच्नु बेर छैन र यो किसिमले मतलब हाम्रो देशलाई बेचेर मतलब नष्ट उसमा लाने कोसिस गर्दैछ। र यसको चाहिँ हामीहरू टिएमसीको तर्फबाट हामीले यसलाई घोर विरोध गर्दैछौँ र जग्गा जग्गा आज हामी विरोध गर्दैछौँ। र भोलिदेखि फेरि हेर्नुहोस्, आज प्रत्येक दिन 1 महिनाभित्रमा तपाईँहरूलाई प्रत्येकलाई थाहा छ, 1 महिनाभित्रमा डे बाई डे गरेर 10 रुपियाँ तेलको दाम बढिसकिसक्यो। यसको विरोध कसैले पनि गरेको छैन आज। तर आज हाम्रो सुश्री ममता ब्यानर्जीले टिएमसी पार्टीले चाहिँ हिम्मत गरेर आज हामीहरू सडकमा उत्रेको छौँ। भोलिदेखि यो विषयलाई हामी प्रत्येक दिन हामी सडकमा उत्रिनेछौँ र यसको विरोध गर्नेछौँ। र आज मतलब हामीहरू यहाँनिर सायद आज यो मतलब कोरोनाको यस्तो महामारी नभएदेखि हामीहरू सायद हामीहरू यहाँनिर जुलुसहरू प्रदर्शन गर्न सक्दैनौँ र यसलाई पनि मध्यनजर राखेर हामीले गरेको छौँ। र आगामी आउने दिनमा यस्तै किसिम भइरहेछ भने हुनसक्छ देशव्यापी हडताल पनि हामी जानु लागि बाध्य हुनुपर्छ र त्यसको लागि सबैले उस गर्नु पर्यो र यो चाहिँ मतलब प्रचार प्रसार गर्नु पर्यो। आज हामीलाई खालि एलिगेसन मात्र लगाउँछ, हेन गरेन तेन गरेन भन्ने, बङ्गाल सरकार फेलियर छ के छ भन्ने कुरो। र मैले देख्दाखेरि हामी टिएमसी पार्टीले देख्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्ट नै बिजेपी सरकार नै फेल छ र यसले गर्दाखेरि बिजेपी सरकारले टोटल्ली बिजेपी सरकार फेल भएको छ, देशलाई बेच्ने काम गरिरहेछ। प्रत्येक कुरो आज गभर्मेन्टको पासमा भएको कुरो, हाम्रो चिजमा भएको कुरो सबै कुरो निजीकरण गरेर सबैलाई
बेच्ने कुरोहरू गर्दैछ, कतिवटा ठुल्ठुलो कम्पनीहरूलाई बाहिर कोसेर निजीकरण गरेर बेच्ने कुरो गर्दैछ। अब हामी जनताले चाहिँ के गर्ने र यसको निम्ति चाहिँ हामीले प्रत्येक दिन यसको लागि विरोध गर्नु पर्यो र ज्यादा कुरो छैन। र जुन चाहिँ सिएमले हामीलाई लिस्ट पठाउनु भएको छ, जुन चाहिँ पार्टीले हामीलाई एउटा गाइडलाइन दिएको छ, त्यो पार्टीको गाइडलाइन हामी प्रत्येक ब्लकमा प्रत्येक युनिटमा हामी पठाउनेछौँ र सबैलाई पार्टीको गाइडलाइन मानिदिने र जुन किसिमले भोलिदेखि प्रत्येक घर घरमा यो ग्यास र तेलको तपाईँहरूले विरोध गर्नुपर्छ र प्रत्येक घर घरमा यो चाहिँ जनाउनुपर्छ, ताकि यो खरसाङको प्रत्येक क्षेत्र प्रत्येक घरले एउटै घर पनि नछोडोस्। प्रत्येक घरले चाहिँ मतलब तपाईँले वाट्सएपबाट विरोध गर्नु पर्यो, पेपरदेखि विरोध गर्नु, तपाईँको फेसबुकदेखि चाहिँ विरोध गरेर जनाइदिने म आह्वान गर्दै। लोकसभा सांसद राजु विष्टले दार्जिलिङ तराई डुवर्ससित सम्बन्धित विभिन्न विषयहरूमाथि छलफल गर्न भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डासित भेटवार्ता गरिएको प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। उनले 7 जुलाईका दिन एउटा प्रेस विज्ञप्ति जारी गर्दै सोमबार 6 जुलाईका दिन भेटवार्ता गरिएको जनाएका छन्। विष्टले विज्ञप्तिमा दार्जिलिङ पहाड तराई र डुवर्स विभिन्न संसाधनहरूले समृद्ध रहेको हुँदाहुँदै पनि पश्चिम बङ्गाल सरकारद्वारा भेदभाव र गलत नीतिको सङ्कटग्रस्त अवस्थामा रहिआएको जनाएका छन्। उनले आफ्नो विज्ञप्तिमा स्थायी राजनैतिक समाधान अनि अनुसूचित जनजाति सूचीमा बाँकी रहेका 11 गोर्खा समुदायलाई सामेल गर्नुपर्ने माग रहेको कुरा पनि उल्लेख गरिएको जनाएका छन्। साथै राष्ट्रिय अध्यक्ष जेपी नड्डाबाट सकारात्मक आश्वासन प्राप्त भएको जनाएका छन्। अर्कोतिर उक्त भेटघाटलाई आगामी 2021 को बङ्गाल विधानसभा चुनावमा भाजपाले फेरि एकचोटि गोर्खाको भावनासँग राजनीति गर्ने षड्यन्त्र गरिरहेको गोजामुमो केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आरोप लगाएका छन्। विशेष गरेर आज नयाँ दिल्ली स्थित भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा दार्जिलिङका सांसद भाइ राजु विष्टले भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष श्री जेपी नड्डालाई आफ्नो एक ज्ञापन चढाउनु भयो अनि त्यही ज्ञापन मार्फत श्री राजु विष्टज्यूले एउटा प्रेस विज्ञप्ति जारी गरिएको छ। त्यो जारी गरेको प्रेस विज्ञप्तिमाथि गोर्खा जनमुक्ति मोर्चा पार्टी घोर आपत्ति जनाउँदछ। उहाँले यस क्षेत्रबाट जितेर गएको 1 वर्ष 1 महिना बाद पश्चात राष्ट्रिय अध्यक्षलाई यो पहिलोपल्ट 2टा मुद्दाहरूमाथि उहाँले ज्ञापन चढाउनु भयो र एउटा मुद्दा हो स्थायी राजनैतिक समाधान अनि अर्को 11 जातिको जनजातिको मुद्दा र यो 2017 को आन्दोलनमा पनि जति बेला राजनाथ सिंहजीले भन्नुभएको थियो कि हामी यो मुद्दालाई लिएर स्थायी समाधानको निम्ति त्रिपक्षीय वार्ता बोलाउँछु भन्ने र आजसम्म त्रिपक्षीय वार्ता पनि बोलाइएन। साथसाथै यही वर्ष जेएलएफका एक घटक दल, उहाँ जेएलएफ एउटा घटक दल हो भारतीय जनता पार्टीको, विमल फ्याक्सन एउटा घटक दल हो, सीपीआरएम एउटा घटक दल हो र जेएलएफ पार्टीका महेन्द्र छेत्रीज्यूले पनि 6औं अनुसूची लिएर वार्ता चाँडै नै केन्द्रीयको गृहमन्त्री अमित शाहसँग हुन्छ भनेर पनि भनेका थिए र आजसम्म यस्तो त्रिपक्षीय वार्ता या यहाँको राजनीतिक स्थायी राजनीतिक समाधान बारेमा कुनै वार्ता भएको पाएको छैन। र आज म श्री राजु विष्टज्यूलाई म यो प्रश्न गर्न चाहन्छु, तपाईँ यहाँको सांसद भएकोले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन कुरा गर्नु हुँदैछ, तर विश्वभरि छरिएको गोर्खा र दार्जिलिङ तराई र डुवर्सको गोर्खा अनि सम्पूर्ण भारतीय गोर्खाको निम्ति स्थायी राजनैतिक समाधान पर्मानेन्ट पोलिटिकल सल्युसन अलग राज्य गोर्खाल्यान्ड मात्र हो। तर यो अलग राज्य गोर्खाल्यान्ड भन्ने शब्द आजसम्म तपाईँको मुखबाट यो निस्किएको छैन र आजको ज्ञापनमा पनि यो लेख्नु भएको छैन। त्यो गोर्खाल्यान्ड शब्द नलेख्नुमा तपाईँलाई के आपत्ति छ, कहाँ अडचन छ, कहाँ बाधा छ, त्यो स्पष्टीकरण तपाईँले दिएको हुनुपर्छ। अनि अर्को 11वटा जातिको मुद्दाको कुरा फेरि पनि उठाउनु भयो। तपाईँलाई याद छ कि आरजीआईले जुन 11वटा जातिको विषयमा जुन मोडालिटिजको कुरा गरेको थियो र आज पनि उनीहरू आरजीआईको
एउटा स्ट्याम्प क्लियर छ कि त्यो मोडालिटिजभित्र 11वटा जातको आएको छैन। पहिला तपाईँले त्यसरी एउटा ज्ञापन चढाउनुभन्दा अगाडि तपाईँले आरजिआईमा गएर 11वटा जातिको विषयमा जनजातिको दर्जा दिनेमा जुन मोडालिटी चाहिन्छ त्यो मोडालिटी बारेमा आरजिआईसित बातचित गरेर यो खुलस्त गरेको भए अति उत्तम हुन्थ्यो। र अहिले घडी 2021 को चुनावमा जुन प्रकारको नजिक आउँदैछ यसैको लागि एउटा पोलिटिकल स्टन्ट गर्नको निम्ति तपाईँले जुन कार्यकलाप गर्नुहुँदैछ, क्रियाकलाप गर्नुहुँदैछ, यसकै आज नतिजा हो जेपी नड्डाज्यूसँग तपाईँको भेटवार्ता भयो। र आज तपाईँलाई म यो भन्न चाहन्छु, अनि आज जति पनि घटक दलहरू छन् भारतीय जनता पार्टीको, जसले जनताकोबाट भोट लिएर जाँदाखेरि धेरैवटा वाचा बन्धन गरेको थियो, वाचा दिएको थियो। र आज म तपाईँलाई भन्न चाहन्छु कि पर्मानेन्ट पोलिटिकल सोल्युसनको खुलस्त रूपमा अलग राज्य गोर्खाल्यान्ड भनेर तपाईँहरूको मुखरबिन्दबाट आएको हुनुपर्छ, भारतीय जनता पार्टीको मुखरबिन्दबाट आएको हुनुपर्छ। यो स्पष्टीकरण तपाईँले जबसम्म हुँदैन यो खुलस्त गर्नुपर्छ। हामी बारम्बार भन्दैछौँ पर्मानेन्ट पोलिटिकल सोल्युसन बारेमा के हो पर्मानेन्ट पोलिटिकल सोल्युसन, जनतालाई बताउनुपर्छ भन्ने हामी बारम्बार हामीले निवेदन गरिरहेका छौँ। र आज पनि हामी यही निवेदन गर्छौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो गोर्खाको निम्ति र यो क्षेत्रको निम्ति तपाईँले स्पष्ट रूपमा राखिदिने म अनुरोध गर्दछु। कोरोना महामारीमा सन्त अगस्टिन स्कुलले वार्षिक शुल्कमा छुट दिएको स्कुलका प्राचार्य फादर जेराट लेप्चाले जानकारी दिएका छन्। केटिभीसितको विशेष कुराकानीमा उनले विद्यार्थीहरूको जति पनि अनलाइन मार्फत भइरहेको क्लासको एसेसमेन्ट हुने जानकारी पनि दिएका छन्। यो हो कि सन्त अगस्टिन स्कुलले हाम्रो गभर्निङ बोर्डको मार्फत उहाँहरूको डिसिजन अनुसार हामीले एनुअल फी हाम्रो चाहिँ विभिन्न क्याटेगोरीको छ, क्लास 1 to LKG टु क्लास 12 सम्मको लागि, जसको क्याटेगोरी अनुसारमा 9,500 देखि लिएर 13,500 सम्म हो एनुअल फी। त्यो चाहिँ हामीले छुट गरेका छौँ। तर त्यसमा केवल डल्लै LKG टु क्लास 12 सम्ममा खालि 2,500 त्यो चाहिँ मेन्टेनेन्स चार्ज भनेर चाहिँ त्यो चाहिँ कलेक्ट गरिनेछ। अनि अन्य ट्युसन फी मन्थली फी चाहिँ त्यो चाहिँ पेरेन्ट्सहरूले दिनुपर्नेछ भन्ने डिसिजन गरेका छौँ। हस्टेल चाहिँ नर्मली हामीले स्कुलमा फेब्रुअरी टु नोभेम्बर चार्ज गर्ने हुनाले योपालि नानीहरू मार्च महिनासम्म आइसकेकै हुन् र उनीहरूले फर्स्ट इन्स्टलमेन्ट तिरिसकेका थिए। तर अब अप्रिल, मई, जुन, जुलाई उनीहरू नानीहरू हस्टेलमा नभएको कारणले गर्दाखेरि अब हामीले उनीहरूको बोर्डिङ र लजिङ चाहिँ चार्ज गर्न सक्दैनौँ नै। र अहिले फर्दर कोभिडको सिचुएसन थाहा नपाइन्जेल चाहिँ जुलाईसम्मको लागि हामीले केही कुरो पनि कलेक्ट गर्ने छैनौँ। विशेष तपाईँ त फादर आइसिएससीमा हुनुहुन्छ, एसोसिएसनमा हुनुहुन्छ है, यो स्कुलले मात्रै यो तपाईँको एसएसको मात्रै छुट हो कि अनि अन्य स्कुलको के छ यस्तो व्यवस्था? अहिले लगत चाहिँ एसएसले मात्रै छुट गरेको छ, किनकि हाम्रो कारण त यस्तो हो, सन्त अगस्टिन स्कुल चाहिँ प्राइभेट माइनोरिटी स्कुल हो। It is governed by Roman Catholic Diocese of Darjeeling and हाम्रो बिशप चाहिँ जहिले पनि प्रेसिडेन्ट हुनुहुन्छ स्कुलको। अनि हामी गभर्मेन्ट एडेड स्कुल होइनौँ। केही वर्षसम्म गभर्मेन्ट एडेड भएकोले गर्दाखेरि गभर्मेन्टले हामीलाई डिए दिँदथ्यो, तर त्यो डिए पनि 2013 देखि रोकिएको हो, जसको कारण गभर्मेन्टलाई डिए नदिए तापनि हाम्रो म्यानेजमेन्टले चाहिँ स्कुलको कर्मचारीहरूलाई चाहिँ डिए दिँदै आएको छ। सबैलाई याद भएको कुरो हो, गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 1 जनवरी 2020 देखि 6 पे कमिसन लागू हुन्छ भनेर एनाउन्स गरेपछि हामीहरूले पनि स्कुलको तर्फबाट अभिभावक वर्गलाई लिखित रूपमा लेखेर दिएका थियौँ कि आउँदो वर्ष मतलब 2020 देखि ट्युसन फीमा अलिकति बढत हुनेछ ताकि हामीहरूले टिचरहरूलाई 6 पे कमिसन पे गर्न सक्नेछौँ भनी, जसको कारण हामीले पेरेन्ट्सहरूलाई राधा हाम्रो टिचरहरूलाई 6 पे कमिसन स्यालेरी पनि दिइरहेका छौँ। सुन्नमा आएको अनुसारमा चाहिँ अन्य स्कुलहरूले चाहिँ सायद यो 6 पे कमिसन स्यालेरी दिँदैन होला, जसको कारणले गर्दा उनीहरूले ट्युसन फीमा पनि बढत गरेन। त्यसले गर्दाखेरि हामीले गर्ने एउटा कारण थियो, ट्युसन फी पनि बढियो,
फेरि एनुअल फी पनि दुइटै नै पेरेन्ट्सहरूलाई बर्डन नहोस् भन्दाखेरि चाहिँ हामीले चाहिँ एनुअल फी चाहिँ छुट दिएको हो, ताकि ट्युसन फी दिइ नै रहन्छ, टिचरलाई हामीले 6 पे कमिसन स्यालेरी तिरि नै रहन्छौँ भनेर। अन्य स्कुलहरूले न त ट्युसन फी बढाएको छ न त एनुअल फी बढाएको छ। त्यसले गर्दाखेरि म आशा राख्छु उनीहरूले सन्त अगस्टिन स्कुल र अन्य स्कुल सबैलाई बराबर एउटै दृष्टिकोणमा नहेरेर आफ्नो आफ्नो स्कुलको इम्पोर्टेन्स दिएर अभिभावकहरूले ती स्कुलहरूलाई पनि सहयोग पुर्याइदियोस् भन्ने म पनि अपिल गर्न चाहन्छु, किनकि सबैले आफ्नो आफ्नै स्कुलको रुल मुताबिक आफ्नो आफ्नै शिक्षकवर्ग काम गर्नेहरूलाई स्यालेरी पुर्याइ नै रहेका छन्। अब 1 महिना मार्च जब 20 तारिखदेखि अचानक यो बन्द भन्ने एनाउन्स भयो, लगतै 15-20 दिन जस्तो त हामी चुपचापै बस्यौँ, सायद लगतै खोलिन्छ होला भनेर। तर जब यसको पहल तन्किएर जान थाल्यो तबदेखि नै हामीले अनलाइन टिचिङ गर्ने हामीले तय गरिसकेका थियौँ, नभन्दै हामीले थाल्यौँ पनि। त्यसै बिचमा हाम्रो कालिम्पोङमा आइसिसी ग्रुपको हाम्रो झुन्ड छ, जसको मार्फत पनि हामीले पेरेन्ट्सहरूलाई के अरे नानीहरूलाई अनलाइन क्लासेस गर्न सकोस् भनेर केटिभी मार्फत अहिलेसम्म पनि हामीले चलाइ नै रहेका छौँ। त्यो सँगसँगै हाम्रो सन्त अगस्टिनले हाम्रै स्कुलमा नै हप्तामा 4 दिन मङ्गलबार सोमबार मङ्गलबार बिहिबार शुक्रबार रेगुलर अनलाइन क्लास गरेर हामीले हाम्रै स्कुलकै वेबसाइटमा अपलोड गरेर पेरेन्ट्सहरूलाई हामीले पर्सनली इन्फर्म गरेर क्लास गरिरहेका छौँ। अहिले हालैमा हामीले 1 हप्ताको छोटो ब्रेक लिएका थियौँ एउटा सानोतिनो एसेसमेन्ट गर्नको लागि। फेरि पहिले हामीले यो हप्तादेखि फेरि सुरु गरेको छौँ अझै बृहत रूपमा। अब म त्यति भन्न चाहन्छु हाम्रो सबै के अरे ग्राहकवर्गलाई कि जति पनि अनलाइन क्लास हुँदैछ यसको एसेसमेन्ट हुनेछ भेरी सुन। त्यसले गर्दाखेरि आशा राख्छु सबै नानीहरूले यो कुरोहरू सिरियसली पढेर बुझेर तपाईँहरूले दिइरहेको ट्युसन फीको फाइदा उठाउनुहुनेछ भने। अनि अर्को पनि आशा राख्छु हामीले जे पनि पहल गरिरहेका छौँ हाम्रो फाइदाको लागि होइन तर नानीहरूको फाइदाको लागि, किनकि विशेष गरी क्लास 9, 10, 11, 12 को निम्ति यो एकदमै आवश्यकता छ, किनकि बोर्ड एक्जामको लागि तयारीको निम्ति सर्टन पोर्सन अफ सिलेबस हामीले कम्प्लिट गर्नै पर्छ। त्यसले गर्दाखेरि आशा राख्छु हामीले जुन चाहिँ पहल गरेका छौँ एज अ ग्रुप फ्रम कालिम्पोङ केटिभी अनि इन्डिभिजुअल स्कुलकै मार्फत पनि हामीले यो गरिरहेका छौँ। आशा राख्छु हाम्रो अभिभावकवर्गले यसलाई अप्रिसिएट गरेर यसको फाइदा उठाउनेछ भने। संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनको छत्रछायामा कालेबुङ जिल्लाको 3वटा ब्लकका भोलिन्टियर शिक्षकहरूलाई लिएर कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर्स अर्गनाइजेसन गठन गरिएको अर्गनाइजेसनका सचिव सौगात तामाङले जानकारी दिँदै उक्त सङ्गठन गोर्खा जनमुक्ति मोर्चा विनय खेमाकै छत्रछायामा बसेर आफूहरूको मागको निम्ति काम गर्ने भएको बताएका छन्। र आज चाहिँ हामीले कम्प्लिट रूपमा कमिटी गठन गरेको छौँ र कमिटी चाहिँ हामीले विशेष गरी चाहिँ संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनकै छत्रछाया नै हामीले यो कमिटी अगाडि बढाउनेछ। र यो कमिटी के को लागि खडा गरिएको भन्दाखेरि प्रायः जस्तो सबैलाई नै थाहा छ र यो चाहिँ डिस्ट्रिक्ट लेभलको कमिटी हो, जुन कमिटीमा चाहिँ हामीले आज के कारणले खोल्यौँ भन्दाखेरि निकै अगाडि पछाडिदेखिको यो एउटा इस्यु पनि थियो जहाँनिर चाहिँ हामीले भोलिन्टियर्स स्कुलमा गरिरहेका थियौँ तर त्यहाँनिरबाट हामीलाई भेरिफिकेसन नभइदिएको र हामीलाई पनि एपोइन्टमेन्टहरूको हामीलाई थुप्रै यस्तै खाले कतिवटा इस्युजहरू थियो। त्यो इस्युजहरूलाई नै हामीले हेरेर हामी पनि अब संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनलाई चाहिँ हामीले मानेर तपाईँले पनि हामीलाई गाइड गरिदिनुहोस् र सँगसँगै हामीले अब पार्टीलाई पनि हामीले आत्मसात लिनैपर्छ र उहाँहरूलाई पनि लिइरहेका छौँ र यही कतिवटा इस्युजहरूलाई चाहिँ हामी चाहिँ अब सङ्गठित तरिकाले हामीलाई पनि अगाडि बाटो पुर्याइदियोस् र हामी पुग्नुपर्ने जग्गा कहाँनिर हो, हामीलाई कसले कसरी हामीलाई केयर गर्छ, हामीलाई गाइडेन्स कसरी हुन्छ भन्ने हिसाबले नै हामीले यो कमिटी गठन गरेका छौँ। आशा छ यो कमिटीमा लगभग 13वटै समष्टिको रिप्रेजेन्टहरू हामीसँग आइसकेको छ र यस कमिटीमा विशेष गरी चाहिँ एउटा कुरो के बताउन चाहन्छु, संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनकै छत्रछाया यो कुरो चाहिँ हामी क्लियर राख्नुपर्छ र यसै हामीले यही इस्युजहरू लिएर चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ यो आज हामीले कमिटी खोलेको छौँ। समस्या चाहिँ यही हो, हामीलाई चाहिँ धेरै वर्षदेखि भोलिन्टियर चलिरहेको छ, यसको भेरिफिकेसन भएको छैन। यो भेरिफिकेसन नहुँदाखेरि चाहिँ अब सिचुएसन नजिकमा आइरहेको छ थुप्रैवटा र यो सिचुएसनमा चाहिँ हामीलाई लागिरहेको यति बेला हामीले पनि केही गरिदियो हामी पनि पोजिटिभमै छौँ भनेर चाहिँ हामी यो कमिटी खोलेका हौँ। उहाँहरू एउटा पार्टीसँग बसिरहेको छ, हजुर तपाईँहरूको पनि आशा चाहिँ यो पार्टीसँग संलग्न भयो भने चाहिँ तपाईँहरूको समस्याको
समाधान हुन्छ भन्ने लाग्यो। एक्ज्याक्टली हामी आशा चाहिँ यही छ है। संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठन चाहिँ अलरेडी पार्टीसँग टाइप गरेर काम गरिरहेछ र हामी उहाँहरूसँग टाइप हुनु भनेको काहीँ न काहीँ हामी पनि छौँ उहाँहरूसँगै र ब्यानरकै मुनिमै बसेर हामीले काम गरिरहेको छौँ। आशा चाहिँ यही छ, अब हामीलाई पनि पार्टीले केही गरिदियोस्, गरिदिइरहेको पनि छ, उनीहरूले आश्वासन गरिरहेको छ र यसमा तर एउटा प्रपर वेमा चाहिँ काम होस् भन्ने चाहिँ हामीलाई लागेको छ। योभन्दा अघि चाहिँ कसरी तपाईँहरूको प्रोसेस चलिरहेको कसरी माने कोसँग तपाईँहरू योभन्दा अगाडि चाहिँ पनि हामीले संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनसँग नै थियौँ, तर अर्गनाइज वेले हामीले काम गर्नु सकेको थिएनौँ। बिचमा चाहिँ यही कोभिड-19 को कारणले गर्दा हामी अलिकति प्रपर हामीले मिटिङहरू राख्नु सकेको थिएनौँ र अहिले अलिकति फ्री भएको कारणले गर्दाखेरि चाहिँ यसरी हामीले आएर कमिटी गठन गरेको छौँ। मूल मुद्दा चाहिँ हामीलाई यही हो, हामीलाई पनि पार्टीले है सङ्गठनहरूले पनि हामीलाई पनि सँगै दियोस् भन्ने कुरो चाहिँ छ हामीलाई। विशेष हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर अर्गनाइजेसनको हाम्रो पदभार सम्हालेर बस्नु विशेष प्रेसिडेन्टको रूपमा हाम्रो सुमन गुरुङ सर हुनुहुन्छ र सेक्रेटरी म आफै सौगत तामाङ, अनि भाइस प्रेसिडेन्ट हाम्रो रेङ्गा भोटिया सर हुनुहुन्छ, जहाँ एजिएसमा हुनुहुन्छ दिवस पोखरेल सर, अनि ट्रेजरमा हाम्रो रक्षा बराली मिस हुनुहुन्छ। यो सङ्गठनमा नि तपाईँहरूको सम्पूर्ण यो कालिम्पोङ जिल्लाको 13वटा समष्टिको सम्पूर्ण भोलिन्टियर टिचरहरू छ कि यो छुटेर अरू कुनै पनि छ? जस्तै तपाईँहरू अब यो पार्टीभित्र संलग्न भइहाल्नु भयो होइन, अरू कोही पनि छ कि पार्टीसँग संलग्न नरहने? त्यस्तो छैन, कन्फ्युजमा होला नि कतिजना, अब हामी कता जानुपर्ने भन्ने, तर अब प्रायः जस्तो मेजोरिटी नै मैले भनिहालेँ, सबैजना हामीसँग नै छ, संयुक्त माध्यमिक सङ्गठनसँग नै उनीहरूको अन्डरमा आएर काम गर्ने भनेर। तर आज अब 13वटै समष्टिको यतिजना टिचर त हुँदैन, धेरै नै हुन्छ, तर आज कतिवटा कारणवशले चाहिँ उहाँ आइ नपुगेको मात्रै हो। तर यस्तो अर्को पनि अर्गनाइजेसन छ भन्ने चाहिँ छैन। हाम्रो भएको यो पहिलो नै हो, हाम्रो यो भोलिन्टियर टिचर्सहरूलाई लिएर बनेको सङ्गठनलाई चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर अर्गनाइजेसनलाई चाहिँ यो पहिलो सङ्गठन मान्न सकिन्छ। कालेबुङको पोलिटेक्निक कलेजमा बनाइएको अस्थायी क्वारेन्टाइन होममा रहेका मानिसहरूमध्ये 7 जना युवाहरूलाई आज स्वास्थ्य प्रमाणपत्रको साथमा घर पठाइएको छ। कोरोना महामारीको कारण अन्य क्षेत्रबाट मानिसहरू घर फर्किने क्रम चालु भएपछि यता कालेबुङमा पनि धेरै युवा तथा अन्य मानिसहरू जो बाहिर काम गर्न गएका थिए उनीहरू घर फर्किने क्रम जारी छ। तर आफूहरूको निम्ति घरमा भने जस्तो होम क्वारेन्टाइनको सठिक व्यवस्था नभएको कारण बिचल्लीमा परिरहेको हुँदा नगरपालिका विभागले जिटिए अनि जिल्ला प्रशासनको सहयोगमा कालेबुङको पोलिटेक्निक कलेज भवनलाई अस्थायी रूपमा क्वारेन्टाइन होम निर्माण गरेको थियो, जहाँ यस्तै बिचल्लीमा परेका मानिसहरूलाई राख्दै आइरहेको छ भने यहीँ बसेर धेरै युवाहरू पनि आफ्नो क्वारेन्टाइन समय सिद्ध्याएर घर फर्किसकेका छन्। यसरी नै आज कालेबुङको 7 जना युवाहरू जो बिहार अनि दिल्लीबाट आएका थिए उनीहरूले आफ्नो क्वारेन्टाइन समय सिद्ध्याएपछि साथै उनीहरूको कोरोना जाँच पनि नेगेटिभ आएपछि उनीहरूलाई आज स्वास्थ्य प्रमाणपत्रको साथमा घर पठाइएको छ। नगरपालिका विभागले आफूहरूको समस्यालाई प्राथमिकता दिएर घरभन्दा राम्रो व्यवस्था प्रदान गरिदिएको क्वारेन्टाइनमा बस्ने युवाहरू अनि अभिभावक वर्गले बताउँदै चेयरम्यान साथै सम्पूर्ण टोलीप्रति आभार प्रकट गरेका छन्। नाम दाउनम तामाङ, अनि म माथि अपरिचय सेपाबुङबाट आएको र बितेको दिनमा म दिल्लीमा थिएँ। जुन दिन त्यो दिल्लीमा यस्तो के चाहिँ लकडाउन भइरहेको थियो त्यो दिन मलाई एकदमै साह्रो परिरहेको थियो र मैले जसरी यहाँनिर आएँ, जसरी एयरपोर्टबाट जसरी बागडोरबाट उत्रेँ त्यहाँनिर मैले के भन्छ जिटिएको त्यो फर्म भरेर मैले उहाँ दाजुहरूलाई भनेर म पनि जान्छु कालिम्पोङ भन्दाखेरि चाहिँ उहाँले ठिकै छ बस्छ भनेर चाहिँ मलाई त्यहाँनिर राखेर मलाई यहाँ कालिम्पोङसम्म ल्यायो र कालिम्पोङमा जुन जस्तो त्यो सुविधाहरू भयो गरिदियो दाजुहरूले जति पनि मलाई गर्यो। प्रथमचोटि म चेयरम्यान सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले यति राम्रो कोअपरेट गर्नुभयो, यति मलाई हर कुरामा हेल्प गर्नुभयो र साथै म बिकी जोजोलाई म धन्यवाद दिन चाहन्छु, उहाँले मलाई धेरै साथै कुरा सर्वप्रथम म सारा म्युनिसिपालिटीको टिमलाई धन्यवाद दिन चाहन्छु कि उनीहरूले यस्तो राम्रो हामीलाई के भन्छ म्यानेजमेन्ट गरिदिनु भयो होइन। प्रतिनिधित्वमा हामीले चेयरम्यान साहबलाई भेट्यौँ र चेयरम्यान साहबले खुसी साथ हाम्रो प्रस्तावलाई हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो र उहाँले भन्नुभयो ठिकै छ तपाईँको घरमा त्यो होम क्वारेन्टाइनको व्यवस्था छैन भनेदेखि म ठिकै छ म मेरो हाम्रो म्युनिसिपालिटीको आफ्नै व्यवस्था छ त्यो व्यवस्थामा हामीले पूर्ण रूपमा हामी यहाँ तिम्रो छोरालाई पनि हामी व्यवस्था गरिदिनेछौँ भनेर भन्नुभयो र हामीले सोझै हामी यहाँ ल्याउने कार्यक्रम गऱ्यौँ, ल्याउन सक्यौँ, मलाई खुसी लाग्यो। र यत्रो दिनसम्म जुन प्रकारको यो 14 दिनसम्मको जुन प्रकारको यहाँ व्यवस्था रहेछ त्यो बडा खुसी लाग्यो। मैले बार हाम्रो छोरालाई
फोन गर्थेँ के कस्तो छ छोरा भन्दाखेरि छोराले भन्नुभयो होइन बाबा एकदम राम्रो छ यहाँ खानु बस्नुदेखि लिएर हरेकपल्ट समय समयमा हाम्रो चेयरम्यान साहब आउनुहुन्छ उहाँको टोली आउनुहुन्छ हाम्रो के अरे कमिसनर दिदी आउनुहुन्छ म्याडम आउनुहुन्छ र उहाँले सोध्नुहुन्छ र भनेर भन्नु 4 जना भाइहरू अस्ति 23 तारिक यहाँनिर क्वारेन्टाइन सेन्टरमा पस्नु भएको थियो र त्यसको लागि चाहिँ जुन चाहिँ म्युनिसिपालिटीको स्पेसली हाम्रो चेयरम्यान साहब हाम्रो वार्ड पार्षदिका सुश्री लम्बु भुटियाबाट जुन चाहिँ पहल भयो त्यसको लागि चाहिँ हामी एकदमै उहाँहरूप्रति आभारी छौँ। साथै सम्पूर्ण म्युनिसिपालिटीको टोली जो यसमा लागि पर्नु भएको छ जसले यस्तो प्रकारले व्यवस्था गर्नुभएको छ उहाँहरूलाई पनि हामी एकदमै आभार जनाउन चाहन्छौँ र यसरी भाइहरूलाई आज हामी अस्ति जुन चाहिँ प्रतिश्रुति दिएको थियौँ तपाईँहरूले पनि जिम्मा लिइदिनु भयो हाम्रो भाइहरूलाई र त्यस्तो प्रकारले आज हामी लिन आएका छौँ र सम्पूर्णलाई फेरि पनि हामी एकचोटि आभार जनाउन चाहन्छौँ। अर्कोतिर सुपरभाइजर पिकी थापाले क्वारेन्टाइनमा रहेका मानिसहरूको जानकारी दिँदै यहाँबाट लगातार आउने जाने क्रम भइरहेको बताएका छन्। कालिम्पोङ क्वारेन्टाइन यहाँ सुपरभाइजर है र हाम्रो यहाँनिर पहिला भन्नुपर्दाखेरि 24 जना थियो है 24 मा 4 जना बहिनीहरू त तपाईँहरूलाई थाहा छ अस्ति निस्कियो है र आज 7 जनाको रिलिज भएको छ है र यहाँनिर अझै पनि हाम्रोमा नाम आइरहेको छ आउँछु भनेर है धेरै अनि हामीले लिस्ट बनाएको छौँ। हाम्रो एउटा टिमै छ है जस्तै म यहाँ सुपरभाइज गर्छु है र हाम्रो तल अफिसियलमा बसेको हुन्छ एउटा टिम होइन जसले लिस्ट बनाएको हुन्छ हेल्थ वर्कर्सहरू हुनुहुन्छ है र यस्तो लिस्ट अब यो 7 जना जानु हो अर्को रेडी छ अब आउने आउँदै भरिँदै र हाम्रो यहाँ केटीहरूमा अहिले तपाईँको टोटल 5 जना केटीहरू छ है केटीहरूको पनि अब 4 जनाको चाहिँ पर्सि रिलिज हुन्छ हो र यहाँ तपाईँको क्वारेन्टाइनको कुरा गर्नुपर्दाखेरि सर्वप्रथम त यो के अरे अस्थायी आपतकालीन आवास जुन चाहिँ छ है कालिम्पोङ म्युनिसिपालिटी है चेयरम्यानको अगुवाईमा म्युनिसिपालिटी टिमले एउटा जसलाई चाहिँ प्रब्लम थियो उहाँहरूको निम्ति चाहिँ यहाँनिर आश्रय राखेको थियो है र धेरै मान्छेहरू आउनुभयो यहाँ बस्नुभयो है हामीले जतिसक्दो उहाँहरूलाई चाहिने फेसिलिटी दिइरहेको छौँ एज अ सुपरभाइजर उहाँहरूलाई प्रब्लम के पनि अहिलेसम्म चाहिँ हामीले दिएको छैनौँ है जे चाहियो खानादेखि लिएर पानीदेखि लिएर है टोइलेटदेखि लिएर तपाईँको सबै जे चाहिएको छ है एज अ सुपरभाइजर मैले गर्नुपर्ने कर्तव्य निभाइरहेको छु है लाइट जाँदा पनि देख्नु इन्भर्टर है राति 11 बजेस राति 12 बजेस हामीले जुन चाहिँ ड्युटी गर्दैछौँ है एउटा सेवाको भावनालाई 12 बजी लाइट गयो पनि हामी यहाँ आउँछ स्वयं चेयरम्यान पनि आउनुहुन्छ है हाम्रो टिम आउने गर्छौँ है र उहाँहरूलाई अहिलेसम्म केही प्रब्लम छैन र मिडिया मार्फत तपाईँहरूलाई कोरोना महामारीले सताइरहेको समयमा गाउँ घर फर्किरहेकाहरूलाई सामाजिक बहिष्कार एवं छुवाछुत जस्तो व्यवहारको विरोधमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले महकुमा कार्यालयमा गाडी मालिकहरू अनि गाडी अपरेटरहरूलाई लिएर बैठक सम्पन्न गरेका छन्। कोरोना महामारीले सताइरहेको समयमा गाउँ घर फर्किरहेकाहरूलाई सामाजिक बहिष्कार एवं छुवाछुत जस्तो व्यवहार गर्न नहुने बताउँदै महामारीको भयावह स्थितिमा सेवा मार्गदर्शन र चेतनाको अभिवृद्धिको जरुरी हुन्छ भन्दै आज मङ्गलबार मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयद्वारा महकुमा कार्यालयमा गाडी मालिकहरू अनि गाडी अपरेटरहरूलाई लिएर एउटा छलफल सभा सम्पन्न गरिएको छ। सभामा गाडी मालिकहरू अनि गाडी अपरेटरहरूलाई कोरोना महामारीसँग लड्न अनि विजय प्राप्त गर्न सहयोगको हात अघि बढाउने अनि समानता कायम राख्न आग्रह समेत गरिएको छ। सिलिगुडीको अवस्था नाजुक रहेकोले विशेष गाडी मालिकहरू अनि गाडी अपरेटरहरूले ध्यान दिनुपर्ने कुरामा जोड दिँदै सतर्कता अपनाउने आह्वान पनि सभामा गरिएको छ। कोरोना महामारीको कारण गाडीहरूको चलाचल नै बन्द भएपछि पहाडका गाडी मालिक तथा चालक वर्गले महामारीको 4 महिनाको अन्तरालमा ट्याक्स तिर्नुसम्म नसक्ने अवस्था आएको दाबी गर्दै फुवागढी चालक सङ्गठनले चालक वर्गको यस समस्यालाई मध्यनजर राख्दै चालक महासङ्घ विभिन्न चालक सङ्गठनले आवाज बुलन्द गर्नुपर्ने कुरामा जोड दिएको छ। फुवागढी चालक सङ्गठनका अध्यक्ष सुरज रामुदामु, सचिव प्रवीण दुतराज अनि कोषाध्यक्ष जितेन तामाङले उक्त समस्यामाथि विधायक सांसदले राज्य अनि केन्द्र सरकारलाई पत्राचार गरी समस्याको समाधान गरिदिनुपर्ने अपिल गरेका छन्। त्यसले गर्दाखेरि हामीलाई ठुलो समस्या चाहिँ के छ भनेदेखिलाई हामीले यसरी अब 3 महिनामा गाडीको ट्याक्स तिरिन्थ्यो र इन्सुरेन्स सालको तिरिन्थ्यो र पर्मिट 5 वर्षमा फेल हुन्छ 5 वर्षमा पर्मिट बनाउनु पर्ने थियो र फिटनेस गर्नुपर्छ। गाडीको सबै कुरो गरेर मात्रै हामीले रोडमा चलाउन सकिने हो गाडी
र आज सरकारले गाडी चलाओस् भनेर छुट त दिइरहेको छ, गाडीमा मान्छे पनि चढ्दैन डरले। किन डरले चढ्दैन भने बिमारको डरले मान्छे चढ्दैन। हामीले गाडी चलाउनु पनि एकजना दुईजना मान्छे बोकेर हामीले चलाएर हामीले सक्दैनौँ, किनभने गाडीमा सबै कुरोको अहिले जिएसटीले गर्दाखेरि सबै कुरोको भाउ बढेको छ, तेलको पनि दाम बढेर गएको छ। हामीले दुईजना मान्छे हालेर गाडी चलाउँदाखेरि तेल भर्नु पनि सक्दैनौँ हामी, र खानेकुरोको त करै छोडिदिनुहोस्। र त्यो महामारीमा पनि हामीले अब गभर्मेन्टलाई कर तिर्नु पर्दैछ, र गभर्मेन्टलाई कर तिर्नु पर्दैछ। त्यो पनि कस्तो अरे, अहिले यो आरटिओ अफिसहरू पनि बन्द छ। आरटिओ अफिसहरू बन्द हुँदाखेरि हामीलाई के प्रब्लम छ भनेदेखि हाम्रो गाडीको डकुमेन्ट्सहरू बनिँदैन, र अहिले ट्याक्सहरू अनलाइन पे हुँदैछ। कति त अब अनलाइन पनि अब कति त खोलेको छैन, र अहिले खोल्दा मैले 2-4 दिन भयो सुनेको, र अहिले ट्याक्स फेल हुनेहरूले ट्याक्सको फाइन पनि तिर्नुपर्छ भन्दैछ। फाइन परे जाओस्, हामीले ट्याक्स तिर्ने अवस्था पनि छैन, अहिले हाम्रो क्षमता छैन। र यो मेसेज चाहिँ कस्तो भनेदेखि गभर्मेन्टलाई मात्रै होइन, हाम्रो यहाँ बङ्गालभरि छरिएका, हाम्रो पहाड क्षेत्रमा छरिएका ड्राइभर युनियनका महाचालक सङ्गठनका अध्यक्षहरूलाई सबैलाई यो सूची गर्न चाहन्छु कि यो चाहिँ उहाँहरूले गभर्मेन्टलाई एउटा ठुलो एउटा इस्यु बनाएर दिनुहोस्। र ट्याक्स तिर्नु भन्दैछ, 3 महिनाको हामीले 4,000 तिर्नु पर्दैछ। अहिले घरमा हाम्रो गाडी नचलेर हाम्रो अवस्था एकदमै गम्भीर छ, र गभर्मेन्टलाई हामीलाई कसरी चाहिँ तिर्नु, र यसको विषयमा चाहिँ गभर्मेन्टले पनि हामीलाई केही मात्रामा छुट दियोस्। र हामीले बोलिरहेको छौँ, हामी एउटा सानो गाउँको एउटा चालक सङ्गठनको उयो बोलेको हो, तर यो चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टका ठुलो महाचालक सङ्गठनले बोलिदिए चाहिँ गभर्मेन्टसँग यसो ठुलो मिडियासँग बसेर बात गरिदिए एकदमै राम्रो भएर जाने थियो होला। र यसको विषयमा चाहिँ अब म भन्नु त अब धेरै नै छ, थुप्रै छ, तर यो हाम्रो जुन गभर्मेन्टलाई तिर्नुपर्ने कर चाहिँ केही मात्रामा छुट गरिदिनु भयो भने हामी धेरै आशावादी छौँ। र अहिले हामीले के पो घरमा बसेर के पो गाडी चलाउँ भनेदेखि त्यही हो, गाडी चलाउँ भनेदेखि खाली गाडी लिएर हिँड्नु सकिँदैन। यो सबैले देखिरहेको छ। हामी बजार हामी कहाँ जान्छौँ, हामी यसो अरूकै गाडीमा भए पनि चढेर, सानो गाडीमै भए पनि चढेर जान्छौँ। हाम्रो गाडी चलाउने औकातै छैन हाम्रोमा। गाडीको डकुमेन्ट्स त फेल छँदैछ, र गाडीमा तेल हाल्ने पैसा धरि छैन हाम्रो पकेटमा अहिले। र त्यसले गर्दाखेरि चाहिँ हामी बजारतिर देख्छौँ, भिडभाड देख्छौँ, दोकानपाट खुल्ला हुन्छ। दोकानपाटमा अहिले मान्छेकोमा के पैसा रुपियाँको कमी छैन, प्रायः मान्छेकोमा मान्छेले सरसामान किन्छ, थुप्रै उयो हुन्छ। सबै कुरोको आइस्ता आइरहेको छ, कुनै पनि बिजनेस चलिरहेको छ। तर हाम्रो बिजनेस जुन छ, हामीले गरेको बिजनेस चाहिँ हाम्रो गाडी हो, र हामीले गाडी नै चलाउनु सकेनौँ भने हाम्रो आम्दानी हुँदैन। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। केन्द्र सरकारले जनता विरोधी नीति अप्नाइरहेको आरोप लगाउँदै हिल टिएमसीद्वारा विभिन्न ठाउँमा जनाइयो प्रतिवाद। लोकसभा सांसद राजु विष्टले दार्जिलिङ तराई डुवर्ससित सम्बन्धित विभिन्न विषयहरूमाथि छलफल गर्न भाजपाका राष्ट्रिय अध्यक्ष जेपी नड्डासित गरे भेट। सांसद राजु विष्टको उक्त भेटवार्ता चुनाव जित्ने भाजपाको षड्यन्त्र रहेको विनय तामाङको आरोप। कोरोना महामारीमा सन्त अगस्टिन स्कुलले दियो वार्षिक शुल्कमा छुट। संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनको छत्रछायामा कालेबुङ डिस्ट्रिक्ट सेकेन्डरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनको गठन। कालेबुङ पोलिटेक्निक कलेजमा बनाइएको अस्थायी क्वारेन्टाइन होममा रहेका मानिसहरूमध्ये 7 जना युवाहरूलाई आज दियो छुट्टी। यता कोरोनालाई लिएर घर गाउँमा चलिरहेको छुवाछुत जस्तो व्यवहारको विरोधमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयले गरे गाडी मालिकहरू अनि अपरेटरहरूलाई लिएर बैठक। अनि चालक वर्गको ट्याक्स सम्बन्धी विधायक र सांसदले राज्य अनि केन्द्र सरकारले पत्रचार गरी समस्याको समाधान गरिदिनुपर्ने बुवा गरी चालक सङ्गठनको अपिल। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर।
यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771
8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा,
साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, CCTV क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St.
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.